नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट, म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संविधान जारी भएको 9 वर्ष पुग्दा प्रमुख दलहरू संशोधनको पक्षमा, कार्यान्वयनमा गएन ध्यान। 100 भन्दा बढी कानून बनाउन सकेनन्, जनतामा छैन दिवस मनाउने उत्साह। सहकारी ठगीबारे संसदीय छानबिन प्रतिवेदन कार्यान्वयनमा शङ्का, दलहरू नै दोषी र निर्दोष किटान गर्दै विज्ञ भन्छन्, संसदले दोषी तोक्दैन, प्रहरीलाई छानबिन गर्न दे। शिक्षा दिवस औपचारिकतामा सीमित, विद्यालयदेखि विश्वविद्यालयसम्मै लथालिङ्ग, चाँडै शिक्षा ऐन पारित गराउने शिक्षा मन्त्री भट्टराईको दावी। लेबनानमा हाते पेजर विस्फोट हुँदा बालबालिका सहित दर्जन बढीको मृत्यु, हिजबुल्लाह र इरानी राजदूत सहित करिब 3,000 घाइते, इजरायलले भने हालसम्म प्रतिक्रियाविहीन। र आइसिसी विश्वकप लिग टूमा आज नेपाल र ओमान भिड्दै, ब्याटिङमा सुधार गर्दै नेपाल पहिलो जितको खोजीमा। दशरथ रङ्गशालामा 17 राष्ट्रले महिला तथा पुरुष एसिया रग्बी 7 ट्रफी खेल्ने। अब समाचार विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकार विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अघि बढिरहेको बताउनु भएको छ। आज राष्ट्रिय शिक्षा दिवस मूल समारोह समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई अनुरोध गरिसकेको बताउनुभयो। उहाँले हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक, संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा रहेको जानकारी दिनुभयो। उहाँले मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई व्यवस्थित गर्दै जानुपर्ने आजको जिम्मेवारी रहेको समेत बताउनुभयो। उहाँले सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक संख्या 94,759 र अस्थायीतर्फ 18,376, राहततर्फ 43,042 र विषय शिक्षातर्फ 4,109 रहेको बताउनुभयो। श्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक, संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा रहेका छन्। मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई हामीले व्यवस्थित गर्दै जानुपर्ने आजको हाम्रो जिम्मेवारी रहेको छ। मन्त्री भट्टराईले विद्यालय पाठ्यक्रम सुधारको योजना बनाइरहेको समेत जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताउनु भएको छ। आज ललितपुरमा गणेशमान सिंह मेमोरियल हस्पिटल एन्ड रिसर्च सेन्टरले आयोजना गरेको 27 गणेशमान सिंह स्मृति दिवसमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मान्छेलाई रोग लाग्न नदिने कुरामा बढी जोड दिनुपर्ने बताउनुभयो। अहिले समाज को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाको बारेमा बोल्न पाइन्छ भनेर पर्खिए जस्तो देखिएको समेत बताउनुभयो। उहाँले उपचार त्मक पद्धतिमा केही कुरा भइरहेको र चासो पनि बढेको उल्लेख गर्नुभयो। साथै निरोधात्मक पद्धतिमा कसैले पनि चासो नदेखाएको उल्लेख गर्नुभयो। विभागका आधारमा वर्गीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो गणेशमान सिंह स्मृति अस्पतालले के सेवा उपलब्ध गराउन खोजेको त्यसमा प्रश्न हुन जरुरी छ। के रिसर्च गर्न खोजेको त्यसमा प्रश्न हुन जरुरी छ। त्यसको एउटा फेरिस त आयो भने त्यसमा कसरी त्यसलाई समृद्ध बनाउनका निम्ति साधन स्रोत जुटाउन सकिन्छ त्यसमा छलफल गर्न सकिन्छ। एमआरआई भएको, सिटी भएको, होइन अब चाहिँ यस्ता अस्पतालहरू थुप्रै बनिसके। हामीले पनि यस्तै अस्पताल बनाउने प्रतिस्पर्धामा गाह्रो हुनसक्छ। हामीलाई अरू पक्षको उपचारात्मक प्रणाली अप्नाउन जरुरी छ। मन्त्री पौडेलले अस्पतालहरूले स्वास्थ्य चेतना विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। आउँदो मङ्सिर 16 गते आइतबारका दिन हुने स्थानीय तह उपनिर्वाचनलाई व्यवस्थित रूपले सञ्चालन गर्न आयोग अन्तर्गतका कार्यालयहरूले सम्पादन गर्ने कार्यहरूलाई समन्वयबद्ध रूपमा समावेश गरी आयोगबाट कार्यतालिका स्वीकृत भएको आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिनुभयो। कार्यतालिका अनुसार उपनिर्वाचन प्रयोजनका लागि राजनैतिक दलको दर्ताको सूचना 2001
मासी असोज 9 गते प्रकाशन गरी असोज 10 गतेदेखि 16 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनैतिक दल दर्ता गरिने भएको छ। असोज 20 गते दल दर्ता स्वीकृत गर्ने, निर्वाचन सम्बन्धी निर्देशिका कार्यविधि मापदण्ड तथा आचार संहिता तयार गर्ने, निर्वाचन सामग्री, जनशक्ति व्यवस्थापन, मतदाता शिक्षा, तालिम तथा क्षमता विकास लगायतका कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका रहेको छ। कार्तिक 26 मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तथा मतदान स्थल निर्धारण गर्ने र कार्तिक 30 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने, मङ्सिर 2 गतेदेखि निर्वाचन कार्यक्रम सञ्चालन गर्दै मङ्सिर 16 मतदान गर्ने लगायतका 62 क्रियाकलापसहित निर्वाचन कार्यतालिका स्वीकृत भएको आयोगले जनाएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सहकारी बचत रकम दुरुपयोग भएको सम्बन्धमा प्रतिवेदनलाई आधार बनाएर कारवाही अघि बढाइने बताउनु भएको छ। आज गणेशमान सिंह 27 पुण्यतिथिमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले संसदमा प्रतिवेदन पेश गरिसकेको र सभामुख देवराज घिमिरेले पनि सरकारलाई समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिइसक्नु भएको भन्दै अब सोही प्रतिवेदनलाई आधार बनाएर सरकारले कारवाही सुरु गर्ने बताउनुभयो। उहाँले समितिले दिएको प्रतिवेदनको अध्ययन गरी मन्त्री परिषदमा छलफल गरेर कारवाही प्रक्रिया अघि बढाइने समेत बताउनुभयो। अब चाहिँ भनौँ न त्यो बैठकमा चाहिँ विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेस गर्यो। रिपोर्ट पेस गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउनु किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो। यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल गरेर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ। उहाँले नेपालमा प्रजातन्त्र स्थापना गर्न र त्यसपछि पनि प्रजातन्त्रको संरक्षणका लागि नेतृत्वदायी भूमिका गणेशमानले गर्नुभएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक यातायातको भाडा समायोजनबारे सरकारले चाँडै निर्णय लिने बताउनु भएको छ। आज मन्त्रालयमा विजयादशमी, दीपावली, छठ लगायतका चाडपर्व लक्षित सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले भाडा समायोजनको विषय मुख्य रहेको भन्दै छिट्टै निर्णय लिने समेत बताउनु भयो। उहाँले इन्धनको मूल्य घटबढ भएअनुसारको अटोमेटिक समायोजन गर्नेबारे पनि छलफल भइरहेको बताउनु भयो। उहाँले सार्वजनिक यातायातको भाडा समायोजन प्याकेजमै गर्नुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। मन्त्री दाहालले चाडपर्व लक्षित यातायात सेवालाई सहज बनाउन अग्रिम टिकट खोलेर सहजता प्रदान गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। नै कुराहरू यहाँको ज्वलन्त कुरा हो भन्ने मलाई लाग्छ होइन। अब यसमा चाहिँ सरोज सरको अध्यक्षताको प्रतिवेदन पेस भइसकेको अवस्था छ र त्यसलाई हामी छिट्टै निर्णय गर्छौँ। अब यति नै प्रतिबद्धता गर्छौँ। अहिले अब ठ्याक्कै एकाधमा लिने एकाधमा दिने काम नगरौँ यहाँहरूसँग बस्दाखेरि होइन। तर यसमा हामी गम्भीर छौँ। यसमा दुईवटा कुरा छ। एउटा भनेको अटोमेटिक समायोजनको कुरा, इन्धनको मूल्य बढ्दाखेरि घट्ने, घट्दाखेरि बढ्ने होइन भन्ने कुरा, ए घट्दाखेरि घट्ने भन्ने कुरा यो अटोमेटिक कुरा छ होइन। अर्को भनेको चाहिँ अब दुई तिन वर्ष भइसक्यो समायोजन नभएको, त्यो एउटा प्याकेजमै यो चाहिँ अब समायोजन गर्नुपर्ने कुरा छ। मन्त्री दाहालले बढीभन्दा बढी यात्रुलाई सुविधायुक्त ढङ्गले यातायात सञ्चालन गर्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। अब बाँकी समाचार। सहकारी संस्था बचत ऋण बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएसँगै रवि लामिछाने दोषी कि निर्दोष भन्ने बहस चलेको छ। अहिले लामिछाने मात्रै नभई सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी उनको शुद्धिकरणमा लागेको छ भने सत्तारूढ दलका नेता उनी दोषी देखिएको बताइरहेका छन्। जसले आम नागरिक अलमल्लमा पर्दा वास्तविकता के हो, के रवि जेल जान्छन् भन्ने चासो बढेको देखिन्छ। एक रिपोर्ट।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले बुधबार सामाजिक सञ्जालमा पोस्ट गर्दै सङ्केत गरे रवि लामिछानेको निर्वाचन क्षेत्रमा पुनः निर्वाचन हुन सक्छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएसँगै चलेको बहसका बीच उनको आशय छ रवि जेल जान्छन्। उनकै शब्द सापटै लिने हो भने कानुनविदका वकिली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स हिउँदमै पुरा हुने कुरा पक्का जस्तै छ। अर्थात् रवि लामिछाने दोषी कि निर्दोष भन्ने बहस नै चलेका बेला उनको तर्क दोषी भएको छ, अर्थात् उनको तर्क छ रवि दोषी छन्। यता समितिकै सभापति सूर्य थापाले समेत रवि निर्दोष भएको प्रतिवेदनले नदेखाउने दावी गरेका छन्। लामिछाने स्वयं र पुरै राष्ट्रपाको सम्पूर्ण शक्ति उनले क्लिन चिट पाएको पुष्टि गर्न लागि पर्दा थापाले एक टेलिभिजन अन्तर्वार्तामा उल्टै प्रश्न गरेका छन्। लामिछानेलाई कहाँ उन्मुक्ति दिएको छ? संसदको अङ्ग भनिसकेको प्रतिवेदनको निष्कर्षलाई राष्ट्रपाका नेताहरूले अपव्याख्या गरिरहेको बताउँदै उनले राज्यका तत्त्वत निकायलाई अनुसन्धान कारवाही गर्न सिफारिस गरिसकिएकाले थप जवाब दिन बाध्य नपार्न समेत भनेका छन्। जहाँ सहकारीबाट पैसा ल्याउने काममा उनी संलग्न नभएको समितिकै प्रतिवेदनका कारण राष्ट्रपा नेताहरूको दावी केही हदसम्म सही भए पनि उनी निर्दोष भएको नभनेको दावीमै सत्तारूढ नेताहरू देखिन्छन्। हुन त समितिले दोषी निर्दोष निर्गल गर्ने नै होइन, यसका लागि कानुनी प्रक्रिया नै बाँकी रहँदा समितिको प्रतिवेदनलाई लिएर भएका बहस राजनीतिक दृष्टिकोणबाट मात्रै भएको हो। यसले प्रतिवेदनको औचित्यमाथि नै प्रश्न उठ्दा नेताहरूले गरेको आआफ्नै दावी आआफ्नै तर्कका हिसाबले ठिक मान्न सकिने अवस्था देखिन्छ। रवि लाने साथी त कस्तो माथि हुनुहुन्छ भने त्यो चलाएको माथिले छक्कै पार्दै तपाईँलाई दिनुभयो तपाईँलाई धन्यवाद धन्यवाद दिन्छ। तर सहकारीबाट रकम ल्याउने प्रक्रियामा लामिछाने सहभागी रहेको प्रमाण भेटिएन भन्नुको अर्थ उनलाई क्लिन चिट दिएको भन्दा कागजात छैनन् भेटिएनन् भनेको हो भन्नेतर्फ उनीहरूको व्याख्या छ। त्यस्तै प्रतिवेदनमै सहकारीको रकम अपचलनमा फेक कागजात प्रयोग भएको उल्लेख गर्दा रवि अनुसन्धानबाटै बस्ने अवस्थामा छैनन्, त्यस्तै उनी दोषी हुन् कि होइनन् भन्ने छानबिन गर्ने पाटो नेपाल प्रहरीको हो। जहाँ समितिले सहकारीको रकम अपचलन गरेको विषयमा रवि र छविलाई समेत प्रचलित कानुनअनुसार कारवाही गर्नुपर्ने सिफारिस गरेपछि प्रहरीले उनीहरूलाई निगरानीमा राखेको छ। यसको अर्थ समितिले चाहेर भन्दा प्रहरीले गर्ने अनुसन्धानले नै रविको भविष्य तय हुने यथार्थताका बीच समिति भनेको राजनीतिक र प्रहरीको प्रक्रिया कानुनी पाटो भएको प्रष्ट छ। यता सहकारी ठगीमा जीवी राईसहित चारजनामाथि सङ्गठित अपराधको मुद्दा आकर्षित हुने अवस्था रहँदा समितिको प्रतिवेदनले नै मतिया ठहर गरेका रवि त्यसबाट बच्ने अवस्था छैन। यसको अर्थ राजनीतिक रूपमा भइरहेको हल्लाबाजीमा उनी राजनीतिक जवाब दिएर ड्यामेज कन्ट्रोल गर्न सफल भए पनि उनीमाथि छानबिन हुन सक्ने अवस्था बाँकी नै छ। यसले उनले क्लिन चिट पाएको वा दोषी करार गरेको विषय समितिको प्रतिवेदनकै आधारमा बहसमा आउँदा यसलाई राजनीतिक मुद्दामै केन्द्रित गर्न सक्ने डर यसले उत्पन्न गरेको छ। जहाँ वरिष्ठ अधिवक्ता रविन्द्र भट्टराई पनि यसमा असहमत देखिँदैनन्। जीवी राईहरूको सहकारी छ, त्यो सहकारीले च्यानलाइज गरेको अथवा त्यहाँबाट प्राप्त भएको रकम प्रयोग गरेर उहाँले त मिडियाको काम गर्नुभएको छ। त्यस कारणले यो काम त सहकारी ठगीको परिभाषाभित्र त पर्दैन नि त, यो त देखी छ। त्यही कारणले मैले अघि भने नि उहाँको अपराधमा संलग्नताको मात्रा कति छ भन्ने चिज त अनुसन्धान अधिकारीले अनुसन्धान गरेर पत्ता लगाउने चिज हो नि त। त्यसको विशेषज्ञता भएको भनेको त होला, उसका आफ्ना कमी कमजोरी होला, ऊ हुनुपर्ने जति व्यवसायी छैन होला, तर हामीले विश्वास गरेको के हो भन्दा नेपाल प्रहरी त्यस्तो अनुसन्धान गर्नका निमित्त काबिल छ। अहिले हेर्दा रविमाथि राजनीतिक ट्रायल भइरहेको छ, फल त त्यस विरुद्ध उनी त्यसरी नै जुद्धा आम नागरिक अलमलमा परेका हुन्। तर यो प्रतिवेदन भन्दा प्रहरीको अनुसन्धान कसरी अघि बढ्छ त्यो महत्त्वपूर्ण विषय हो। जहाँ लामिछाने विरुद्ध पोखरामा परेको पूरक जाहेरीकै आधारमा अनुसन्धान अघि बढाउन सक्ने अवस्था समेत छ, अर्थात् कारवाही गर्न सिफारिस गर्दा पनि क्लिन चिट भनेर खुसी बनाउनुको अर्थ उनीहरूले प्रचलित कानुनअनुसार हुन सक्ने दण्ड सजायबारे नबुझ्नु भएको पक्का छ। जहाँ रवि कारवाहीमा पर्ने नपर्ने कुराको अर्को अध्याय सुरु हुँदा समितिको प्रतिवेदनको राजनीतिक व्याख्यामै रमाएर उनी जोगिने चेष्टा गर्दैछन् भने त्यो दिवा सपना मात्र हो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अवचलन गरेको पुष्टि भएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै उहाँले पार्टीले संसदमा राष्ट्रपा सभापतिबारे उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गर्नुभयो। उहाँले संसदीय छानबिन विशेष समिति गठन गर्दा ताका राष्ट्रपा सभापति लामिछानेले सहकारी रकम ठगी गरेको भन्नेबारे आफूलाई
विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको भन्दै पार्टीका महामन्त्री गगन कुमार थापालाई सो विषय उठान गरी समिति बनाउन दबाब दिन लगाएकोमा धन्यवाद दिनुभयो। उहाँले रवि लामिछाने चलाख मान्छे भएको भन्दै पार्टी महामन्त्री थापाले उठाएका आवाजहरू सही भएको बताउनु भयो। महामन्त्री गगन थापालाई धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्त गम्भीर अध्ययन गरेर गर्नुभएको रहेछ यो सरकारको धेरै पठ्याएकै थिएँ नि कस्तो छ भनेर रवि लाने साथी त कस्तो मान्छे हुनुहुन्छ भने चलाएको मान्छेले मलाई छक्कै पार्ने। महामन्त्री थापाले संसदीय छानबिन विशेष समितिले बुझाएको सो प्रतिवेदनलाई सरकारले कार्यान्वयनमा लैजाने विश्वास समेत व्यक्त गर्नुभयो। अकाउन्ट खोलेको छ, ढङ्ग करोड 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 आएको छ, अनि आएको छ, चुइँ चुइँ बसेर चेक काटेको छ, अनि चेक काटेपछि अहिले अहिले के भनेको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी भइनँ भनेर भनिएको छ, तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ, अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्तेमा उहाँ मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भनेको के भन्ने, बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिनँ, तपाईँले आर्थिक सफा क्लिन हुनुभएको छ भनिसकेको त्यो सर्वसभाले ताली बजाउँछ। महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाहिरबाटै सहकारी रकम ठगी गरेको पुष्टि भएको बताउनु भएको हो। सहकारीभित्र बसेर भन्दा पनि बढी रकम बाहिरबाटै ठगी गरेको संसदीय छानबिन समितिको प्रतिवेदनले स्पष्ट देखाएको उहाँको दावी थियो। महामन्त्री थापाले लामिछानेले आफूहरूले सोचेभन्दा धेरै करिब 65 करोड ठगी गरेको पनि संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा उल्लेख गरिएको बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाको पछौटेपनलाई हटाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रलाई अघि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्ने बताउनु भयो। शिक्षाको परिस्थितिमा सकारात्मक व्यवस्थापन गर्ने प्रतिबद्धता उहाँको थियो। उहाँले शिक्षालाई बालबालिकाको तहदेखि मजबुत आधार बनाउने काममा सरकार लागेको उल्लेख गर्नुभयो। नयाँ पुस्ताका बालबालिकाहरू असक्षम रहेको भन्दै उनीहरूले रुचाएको शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। शिक्षा दिने तरिकामा परिवर्तन गर्न जरुरी रहेको उहाँको भनाइ थियो। आज हामी विद्यामा पछाडि परेका छौँ, शिक्षामा पछाडि परेका छौँ, सिपमा पछाडि परेका छौँ, विज्ञान प्रविधिको क्षेत्रमा पनि पछाडि परेका छौँ, यो यथार्थ हो। यस परिस्थितिलाई हामीले बदल्नुपर्नेछ। आजका सङ्कल्पहरू यिनै हुन् र आजको राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा पनि हामी यही सङ्कल्प गर्दछौँ, यही प्रतिबद्धता जनाउँदछौँ र नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु कि अहिलेको विद्यमान पछौटेपन, शिक्षामा पछौटेपन, अन्यत्र पछौटेपन, यसलाई हटाउनका निम्ति सरकार लागिपरेको छ र आज राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा म खास गरी शिक्षा क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्नेछ। प्रधानमन्त्री ओलीले शिक्षामा नेपाल अब पछाडि पर्न नहुने बताउनुभयो। तर नेपालमा अहिले पनि 2,00,000 बढी बालबालिका शिक्षाको पहुँचबाट वञ्चित रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क छ। सरकारले शिक्षा दिवस भव्यताका साथ मनाउँदै आए पनि शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई उच्च शिक्षा प्रदान गर्न खास ध्यान दिएको पाइँदैन। नेपालको संविधान 2072 वर्ष पुरा गरी 10औं वर्षमा प्रवेश गर्दैछ। 2072 साल असोज 3 गते संविधान घोषणा गरिएको थियो। संयोग नै मान्नुपर्छ, अहिले नै संविधान संशोधनको बहस पनि चलिरहेको छ। 9 वर्षमा कस्तो रह्यो संविधान कार्यान्वयनको अवस्था? एक रिपोर्ट। नेपालको संविधान 2072 ले दशकको यात्रा तय गर्दैछ।
नौ वर्षसम्म बलियो र सर्वस्वीकार्य बन्न नसकेको संविधान संशोधनको आवाज बाक्लो बन्दैछ। यही आवाजकै बलमा टेकेर वर्तमान सरकार पनि बनेको छ। यो संविधानले सरकारी सेवा गाउँमै सहज तरिकाले पुर्यायो, तर अधिकार क्षेत्रको विवाद कायम छ। कतिपय असन्तुष्टिका स्वर अझै मत्थर भइसकेका छैनन्। संविधान निर्माणका समयमा जनतामा जुन खालको आशा र उमङ्ग थियो, यो संविधानले पनि केही गर्न सक्दैन भन्ने स्वर यो नौ वर्षमा बढ्दो छ। संविधानको एउटै धारामा दलै पिच्छेका फरक फरक व्याख्या र व्यवहारले जनता आजित भए, फलत राजनैतिक भाषामै भन्दा पश्चगामी मुद्दा बोक्नेहरूलाई बल पुगिरहेको छ। यसै सन्दर्भमा गत असार 17 गते संविधान संशोधनको एजेन्डासहित संसदका दुई ठूला दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका छन्। सरकार बनेपछि संशोधनको आवश्यकता, औचित्य र परिधिबारे छलफल चलाउनु पर्नेमा वास्तै नगरेका दलहरूलाई संविधान दिवसले फेरि त्यो मुद्दा सम्झाइदिएको छ। स्थिर सरकार हामीले दिन सक्यौँ, संविधान बनेपछि दिन सकेनौँ। प्रदेशहरूलाई बलियो बनाउन, शक्तिलाई केन्द्रितलाई विकेन्द्रित गर्ने कुरोलाई राम्रोसँग कर्म गर्न सक्यौँ, त्यो गर्न सकेनौँ। समीकरणहरू भत्किँदै गर्दाखेरि जे प्रकारका असरहरू परेका छन्, यसबाट के शिक्षा लिनुपर्ने अवस्था छ भने, अब संशोधनको चरणमा हामी पुग्दै गर्दाखेरि जति फ्लेक्सिबल भयो संविधान, त्यति त्यसले चाहिँ दीर्घ जीवन प्राप्त गर्छ। प्रधानमन्त्री 5 वर्षसम्म स्थायी रूपमा रहन सक्ने पद्धति के हुनसक्छ भन्ने कुराको खोजीमा हामीले जान जरुरी छ। हुन त संविधान कार्यान्वयनको अवस्थाबारे अध्ययन गरी पुनरावलोकनका लागि 10 वर्ष उपयुक्त हुने भएकाले अहिलेको संशोधनको बहसलाई कतिपयले स्वाभाविक नै मानेका छन्। तर 9 वर्षका गतिविधिमा स्वयं शीर्ष नेताहरू नै पनि सन्तुष्ट छैनन्। खास गरी प्रदेशलाई पर्याप्त अधिकार नदी निकममा बनाइनु, कमजोर अनुगमन प्रणाली, संवैधानिक निकाय र पदमा पर्याप्त बहसको कमी तथा अधिकार र कर्तव्यको संयोजनमा कमी औल्याइरहेका छन्। निर्वाचन प्रणालीदेखि शासकीय स्वरूपसम्म पनि बहस गर्ने बेला भएको, तर दुई दल गुपचुपबाट मात्रै त्यो सम्भव नहुने भन्दै साना दलहरू असन्तुष्ट छन्। दलहरूले नै संविधानको कार्यान्वयनमा चासो नदेखाउँदा समस्या आएको स्वयं नेताहरू स्वीकार छन्। सफल कार्यान्वयन गर्नका लागि पार्टीहरूले जति गम्भीरतापूर्वक यसलाई लिनु पर्थ्यो त्यति लिएको छैन। त्यसकारण पार्टीको चाहिँ लोकतान्त्रिक सोचमा कमी रहेको कारणले प्रभावकारी कार्यान्वयन चाहिँ भएको छैन। हामीले कुन पक्षहरू अलि नमिलेको देखियो, केमा सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने बारेमा बृहत् छलफल गर्नु पर्दथ्यो। तर जसरी अहिले संशोधनका कुरा ल्याइएका छन्, त्यो मध्यरातमा हस्ताक्षर गरेर बडो शङ्कास्पद देखिन्छ। यो संविधानलाई आफ्नो पेवा ठानेर जसरी लिन खोजियो त्यो बेठेको। यता माओवादी लगायतका साना दलहरू भने थ्रेसहोल्ड बढाएर ठूला दलहरू झनै शक्तिशाली बन्ने र साना दलको अस्तित्व समाप्त पार्ने गरी संविधान संशोधनको मुद्दा उठाइएकोमा सशंकित छन्। समानुपातिक समावेशितालाई हटाउन लागिएको वा माथिल्लो सदन राष्ट्रिय सभामा मात्र सीमित पार्न लागिएकोमा माओवादीले आपत्ति जनाउँदै आएको छ। यसलाई माओवादीले पश्चगामी कदमकै रूपमा व्याख्या गर्दा उनीहरूले भनेको पश्चगमनप्रति राजावादी दलहरूलाई भने हौसाएको देखिन्छ। यसैकारण उनीहरू देशमा व्याप्त सबै समस्याको जड नै संविधानलाई देख्ने गरेका छन्। कति मानिसहरूले चाहिँ भन्छन् अब संविधान कार्यान्वयन भएन, संविधान पूर्ण रूपले कार्यान्वयन भएपछि सबै कुराहरू ठिक हुन्छ भन्ने जस्ता तर्कहरू पनि ल्याउँछन्। तर अहिले हाम्रो अभ्यासले प्रमाणित गर्यो, अहिले जति समस्याहरू छन् त्यसको चाहिँ मूल समस्या नै संविधान। 9 वर्षमा संविधानको सर्वस्वीकार्यता बढाउनु पर्नेमा झनै घट्दो छ। संविधान जारी भएसँगै त्यसको कार्यान्वयनका लागि 181 नयाँ कानुन बनाउनु पर्ने निष्कर्ष निकालिएको थियो, तर 100+ कानुन अहिले पनि बन्न बाँकी रहेको राष्ट्रिय सभा अन्तर्गत विधान व्यवस्थापन समितिको तथ्याङ्क छ। जसमध्ये 151 कानुन संघले मात्रै बनाउनु पर्ने हो, तर संविधान बनेको 3 वर्षभित्र बनाउनु पर्ने मौलिक हकसँग सम्बन्धित 13 कानुन 10 वर्ष पुग्दा पनि बन्न सकेनन्। 17 कानुन संसदमा विचाराधीन छन् भने 40 कानुनको मस्यौदा बनाउन सम्बन्धित मन्त्रालयहरू लागेका छन्। केही पञ्चायतकालीन कानुनलाई समयानुकूल बनाउनु पर्ने भए पनि बन्न सकेनन्। संघीय निजामती सेवा ऐन, संघीय शिक्षा, संघीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायतका कानुन अझै बन्न सकेनन्, जुन आधारभूत कानुनहरू हुन्। निजामती ऐनकै कारण कर्मचारी समायोजनमा अन्यलपूर्ण अवस्था बन्दा काम गर्न खोजिरहेका स्थानीय तहहरू समेत निकम्मा अवस्थामा पुग्दैछन्। अर्कोतर्फ कागजमा विकेन्द्रीकरण तर व्यवहारमा केन्द्रीकृत मानसिकताले संघीयता र संविधान कार्यान्वयन चुनौतीपूर्ण बन्दै गइरहेको छ। मलाई तपाईँ त्यसो भन्नुहुन्छ, यहाँले भन्नुभएको कुरा, तर मलाई त संविधान संशोधन जनताको हितको लागि या मुलुकको परिवर्तनको लागि या मुलुकको वातावरण गर्नलाई खोजेको हो कि आफू अनुकूल शासन चलाउन गरिएको हो, प्रश्न चाहिँ त्यहाँ उठ्छ।
आफूलाई सजिलो बनाउने गरी, जस्तो यहाँ प्रहरी नियावली संशोधन जब जब चाहिन्छ, कसलाई कति वर्ष चाहिन्छ, संशोधन हुन्छ नि। संविधान दिवसका दिन सरकारले दीप प्रज्वलन गर्न आग्रह गर्दा संविधान जलाउने र बालेको बत्ती पनि निभाएर विरोध जनाउन आग्रह गर्ने जमात ठूलो छ। यसले संविधानको सर्वस्वीकार्यताको हविगत कहाँ छ भन्ने देखाउँछ। सबैभन्दा बढी राजनैतिक अस्थिरताले आजित जनता र अस्थिरताकै कारण विकास र समृद्धिमा ध्यान जान नसक्दा सरकारले आग्रह गरे जस्तो उल्लासमय वातावरणमा दिवस मनाउने वातावरण अझै बनेको छैन। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत पाउनु भएको छ। आज कार्कीले विश्वासको मतका लागि प्रदेशसभा बैठकमा राखेको प्रस्तावको पक्षमा 66, विपक्षमा 15 मत र मत दिन्न भन्नेमा शून्य मत परेको सभामुख अमरबहादुर विष्टले घोषणा गर्नुभयो। मतदानमा 83 सांसदले भाग लिएका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत लिनुभएको हो। सत्ता गठबन्धन परिवर्तन भएसँगै साउन 11 गते सरकारबाट बाहिरिएको माओवादी केन्द्रले यही भदौ 14 गते समर्थन फिर्ता लिएको थियो। कोशी प्रदेशमा एमालेको नेतृत्वमा बनेको काङ्ग्रेस सहितको सरकार छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। साइबर अपराध गरेको कसुरमा काठमाडौँ जिल्ला अदालतले आज उनीसहित तीन युट्युबरलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो। प्रसाईले चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी परेको थियो। दुई युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। उनीहरूकै युट्युबमा दुर्गा प्रसाईले बोलेको विषयलाई लिएर उजुरी परेको बताइएको छ। सोरस रात आजदेखि सुरु भएको छ। पूर्णिमा तिथि 8:43 रहेको थियो भने त्यसपछि प्रतिपदा तिथि सुरु भएको छ। सनातन धर्मावलम्बीहरूले आश्विन कृष्ण पक्षको 15 दिनलाई पितृपक्षको रूपमा लिन्छन्। यो बेला गरी श्राद्धलाई महालय वा पार्वण पनि भनिन्छ। आमा बुबा नहुनेले यो पक्षभरि नियममा बस्ने र पितृमध्ये एकको तिथिलाई आधार मानेर श्राद्ध गर्दछन्। तिथिमै गर्न नसके अन्तिम दिन औँसीमा श्राद्ध गर्ने परम्परा समेत रहेको छ। अब बाँकी समाचार। सहकारी ठगीबारे छानबिन समितिको प्रतिवेदनको बहस पीडित भन्दा राष्ट्रपा सभापति रवि लामी छाने केन्द्रित छ। झन्डै 6 महिना लामो विरोध र 3 महिनाको प्रतीक्षापछि सदनमा पेश भएको प्रतिवेदनले राजनीतिक वृत्तलाई थप तरङ्गित मात्रै बनाएको छैन, समिति सदस्यका व्यक्ति पिच्छेका फरक व्याख्याले थप अन्यलता थपेको छ। एक रिपोर्ट। सहकारी ठगीबारे संसदीय छानबिन समितिले सोमबार 2000 पृष्ठको प्रतिवेदन तयार पार्यो, जहाँ सहकारीबाट अनियमित तवरबाट पैसा ल्याउनमा राष्ट्रपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामी छानेको संलग्नता नदेखिए पनि त्यसरी अनियमित रूपमा आएको रकम खर्च गराउने प्रक्रियामा लामी छानेको पनि प्रत्यक्ष संलग्नता भेटिएको छ। प्रतिवेदनको परिच्छेद 18.1.4 चौथो बुदामा अनियमित तवरबाट आएको रकम खर्च गराउने प्रक्रियामा संलग्न अध्यक्ष जीबी राई, सदस्य कुमार रम्तेल, प्रबन्ध निर्देशक रवि लामी छाने र सञ्चालक छविलाल जोशी जिम्मेवार भएकाले कानुन बमोजिम कार्यवाहीका लागि सिफारिस नै गरिएको छ। तर रासोपा भने लामी छानेले क्लिन चिट पाएको भन्दै हर्ष बढाई गरिरहेको छ। अनियमित तवरबाट खर्च गराउने प्रक्रियामा दोषी रहेको तथ्यलाई नजरअन्दाज गरिरहेको छ। समितिले कार्यवाही सिफारिस गरेका 4 जनामाथि ठगी, कृत्य, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा अनुसन्धान गर्ने बाटो खुलेको कानूनविदहरू बताउँछन्। सहकारी ठगी कम्पनीको रकम हिनामिना गरेकाले कम्पनी ऐन समूह नै बनाएर अपराधमा संलग्न भएकाले संगठित अपराध समेत आकर्षित हुने बुझाइ उनीहरूको छ। कानुनी प्रक्रियासँग हेर्दाखेरि त अब त बाँकी के रह्यो भन्दाखेरि सजाय सुनाउन मात्रै बाँकी रह्यो। त्यो सजाय सुनाउन किन यता सरकारलाई अदालतलाई झन्झट दिइरहनु? उहाँहरूले नै घोषणा गरिदिएमा भइहाल्थ्यो नि, तपाईँलाई यति सजाय हुन्छ भनेर बोल्ने भइगयो नि त। अब होइन भने विधिको शासन किन चाहियो, कानुनको शासन किन चाहियो? यो अवस्थामा अहिले मुलुक चलिरहेको अवस्था छ। सहकारी ऐनको दफा 122 आकर्षित भए दफा 124 अनुसार सजाय हुनेछ।
सहकारी कानुन बमोजिम कारवाही भए ऋण असुली हुन नसक्ने गरी समितिका सदस्य निजका नातेदार अन्य व्यक्ति वा कर्मचारीलाई ऋण दिई रकम हिनामिना भए वा उक्त रकम 10 करोडभन्दा माथि भएमा 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने व्यवस्था छ। कानुनको दफा 160 बमोजिम कसैले यस्तो कसुर गरेमा 20,000 देखि 50,000 रुपियाँसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था छ। संगठित अपराधको मात्र कुरा गर्ने हो भने 5 वर्षसम्म कैद वा 5,00,000 रुपियाँसम्म सजाय हुने व्यवस्था छ। यद्यपि यो मुद्दामा कुन कसुर वा सजाय प्रहरीको अनुसन्धान र सरकारी वकिलको कार्यालयमा भर पर्नेछ। अदालतले पनि समितिको प्रतिवेदन भन्दा बढी प्रहरीको प्रमाणका आधारमा नै फैसला गर्नेछ। प्रतिवेदनले उसले अपराध गरेको यो गर्यो त्यो गरेको भन्ने कुरो चाहिँ कोर्टको जुडिक्सनमा इफेक्टिभ हुँदैन है। त्यो चाहिँ उहाँमाथि जाहेरी परेको छ र त्यो जाहेरीमा उहाँले कसुर गरेको देखिन्छ, उहाँलाई चाहिँ कारवाही अगाडि बढ्छ। त्यो फेरि त्यो चाहिँ के छ भन्दाखेरि लिगल पोइन्ट अफ भ्यू अथवा हाम्रो लिगल प्रोसेसमै हुनुपर्छ क्या। पार्लियामेन्टमा के छलफल भयो भन्ने कुरो कोर्टको कोर्टलाई प्रभाव गर्न सक्दैन, अनुसन्धानमा प्रभाव गर्न सक्छ। छानबिन समितिको प्रतिवेदन संसद सचिवालयले सरकारलाई बुझाइसकेको छ। सभामुख देवराज घिमिरेले कार्यान्वयन गर्न निर्देशन पनि दिइसकेका छन्। अब गृह मन्त्रालय र सहकारी मन्त्रालयको संयुक्त समन्वयमा प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाउनेछ। अनुसन्धान प्रक्रिया अघि बढेपछि प्रहरीले मुद्दाको प्रकृति हेरेर थुनामा राखेर वा बाहिर नै राखेर बयान लिन सक्नेछ। तर विगतका दर्जन संसदीय छानबिन प्रतिवेदन अलपत्र परे झैं यो प्रतिवेदन पनि अलपत्र पर्ने जोखिम भने बढेको छ। काङ्ग्रेसको गगन थापा पक्ष प्रतिवेदनबारे बोल्नै नसक्ने अवस्थामा पुगेको छ। उता सभापति शेरबहादुर देउवाने रविको पक्षमा लागेको आन्तरिक विश्लेषणका बीच गृहमन्त्री रमेश लेखकले पनि प्रक्रिया अघि बढाउनेमा शंका उब्जिएको छ। यद्यपि सरकार भने प्रतिवेदन कार्यान्वयनमा दृढ रहेको दावी गर्छ। विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेस गर्यो। रिपोर्ट पेस गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ। र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो, यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ। अहिलेसम्म बनेका संसदीय छानबिन समितिका लगभग सबै प्रतिवेदन दराजमा थन्किएका छन्। सहकारीको प्रतिवेदन कार्यान्वयन हुन्छ वा राजनीतिक दाउपेचको अस्त्र त्यो भने सरकारकै हातमा छ। कार्यान्वयनमा लैजान नसके लाखौं सहकारी पीडित फेरि आन्दोलित बन्ने सम्भावना पनि उत्तिकै छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा काठमाडौँ। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल हमास युद्धका कारण मध्यपूर्व विगत 1 वर्षदेखि तनावग्रस्त छ। हिजो हिजबुल्लाह समूहले प्रयोग गर्ने पेजर नै विस्फोट गराएपछि अवस्था थप तनावपूर्ण बनेको छ। एक रिपोर्ट। मध्यपूर्वको लेबननमा सक्रिय सशस्त्र समूह हिजबुल्लाहका सदस्यहरूले एक आपसमा सञ्चार गर्न प्रयोग गर्ने हाते पेजर विस्फोट हुँदा 3 बालबालिकासहित दर्जन बढेको मृत्यु भएको छ। हाते पेजर नै ह्याक गरेर विस्फोट गराएको हो। लेबननभरि एकसाथ विभिन्न स्थानमा ती साना उपकरणहरू पड्किएका थिए। बुधबार साँझसम्म झण्डै 3,000 मानिस घाइते भएका छन्। घाइते हुने अधिकांश हिजबुल्लाह समूहका सदस्यहरू रहेका छन्। घाइतेमध्ये 200 अवस्था गम्भीर छ। छिमेकी मुलुक सिरिया समेत यो विस्फोटबाट प्रभावित भएको छ। दर्जनौं सिरियाली नागरिक समेत घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एउटा विस्फोटमा बेरुइतमा कार्यरत इरानी राजदूत समेत घाइते भएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले बताएका छन्।
यो विस्फोटमा आफ्ना 8 लडाकुको मृत्यु भएको हिजबुल्लाह समूहले जनाएको छ। हिजबुल्लाहले यो घटनाको दोष इजरायललाई दिइरहेको छ। यसको बदला लिने चेतावनी समेत दिइसकेका छन्। तर इजरायलले भने यो घटनाबारे कुनै पनि प्रतिक्रिया जनाएको छैन। युरोपियन युनियनले भने नागरिक हताहत भएकोमा निन्दा व्यक्त गरेको छ। पेजर ह्याक गरेर विस्फोट गर्नु अघि इजरायलले विस्थापित भएका आफ्ना बासिन्दालाई देशको उत्तरी भागमा सुरक्षित रूपमा फिर्ता गर्न हिजबुल्लाहको आक्रमण रोक्नु आफ्नो युद्धको लक्ष्य भएको बताएका थिए। गाजापट्टीमा इजरायल र हमास बीच गत वर्षको अक्टोबर 7 युद्ध सुरु भए यता इजरायल लेबनन सीमामा दिनहुँ जसो गोली हानाहान हुँदै आएको छ। इरानको समर्थन प्राप्त गरेको हिजबुल्लाहले प्यालेस्टिनी समूह हमासलाई सहयोग गर्दै आएको छ। हिजबुल्लाहले गाजामा आफ्नो समर्थनलाई जारी राख्ने बताएपछि युद्ध थप चर्किने डर समेत बढेको छ। लेबननको स्वास्थ्य मन्त्रालयले पनि युद्ध थप चर्किने चिन्ता व्यक्त गरेको छ। चक्रवात यागीले निम्त्याएको बाढी र पहिरोका कारण दक्षिण पूर्वी एसियामा करिब 60 लाख बालबालिका प्रभावित भएको युनिसेफले आज जनाएको छ। यागीले 2 हप्ता अघि भियतनाम, थाइल्यान्ड, लाओस र म्यानमारमा शक्तिशाली हावा र भारी वर्षा निम्त्याएको थियो। थाइल्यान्डले आज थप 3 जनाको मृत्यु भएको जनाएसँगै यस क्षेत्रमा कुल 537 जनाको मृत्यु भएको पुष्टि भएको छ। राष्ट्रसङ्घीय बाल एजेन्सी युनिसेफले स्वच्छ पानी, शिक्षा, स्वास्थ्य सेवा, खाना र आश्रयको पहुँच सम्झौताको आधारमा यागीबाट प्रभावित बालबालिकाको सङ्ख्या उल्लेख गरेको हो। यसै गरी भियतनाममा पिउने पानी र सरसफाइको अभावका कारण करिब 30 लाख मानिसहरू रोगको जोखिममा रहेको युनिसेफले जनाएको छ। म्यानमारमा बाढीका कारण करिब 4 लाख मानिसहरू विस्थापित भएका छन्। विश्व खाद्य कार्यक्रमले म्यानमारमा यसै हप्ता आपतकालीन प्रतिक्रिया सुरु गरी 5 लाख मानिसहरूलाई 1 महिनाको आपतकालीन खाद्यान्न वितरण गर्ने जनाएको छ। युनिसेफका अनुसार जलवायु परिवर्तन र मानवीय खतराले पूर्वी एसिया र प्रशान्त क्षेत्रका बालबालिकालाई व्यापक असर गर्ने जनाएको छ। अब पालो खेलकुद समाचारको। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल र ओमान बीच आज प्रतिस्पर्धा हुँदैछ। क्यानाडाको ओन्टेरियोमा नेपाली समयअनुसार अहिले केही बेरमा खेल सुरु हुनेछ। क्यानाडामा नेपालले आज लिग 2 दोस्रो खेल खेल्न लागेको हो। पहिलो खेलमा नेपाल मङ्गलबार बिहान घरेलु टोलीसँग 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। विश्वकप लिग 2 नेपाल कुल 5 खेल खेलिसकेको छ। त्यसमध्ये नेपालले एउटा मात्रै जित निकालेको छ। नेपाल र ओमान बीच चिर परिचित प्रतिद्वन्दी पनि हुन्। ओमानसँग पछिल्लो 5 भेटमा नेपालले 3 खेल जित्दा 2 खेल गुमाएको छ। नेपालले सिरिजको तेस्रो खेल असोज 6 पुनः क्यानाडासँग र असोज 8 पुनः ओमानसँग खेल्नेछ। एक दिवसीय सिरिजपछि असोज 12 क्यानाडामै नेपालले त्रिकोणात्मक T20 सिरिज खेल्नेछ। त्रिकोणात्मक T20 सिरिज खेलेपछि नेपाली टोली अमेरिका भ्रमणमा जानेछ। नेपालमा आगामी असोजको तेस्रो साता महिला तथा पुरुष एसिया रग्बी 7 ट्रफी आयोजना हुने भएको छ। एसिया रग्बीको आयोजना तथा नेपाल रग्बी सङ्घको व्यवस्थापनमा असोज 18 र 19 नेपालमा एसिया रग्बीको ठुलो प्रतियोगिता हुन लागेको हो। यसअघि नेपाल रग्बी सङ्घले यसअघि सन् 2022 एसिया रग्बी अन्डर 18 वर्ष मुनिको सेभेन्स र सन् 2023 एसिया रग्बी 20 वर्ष मुनिको सेभेन्सको आयोजना गरिसकेको छ। नेपाल रग्बी सङ्घले त्रिपुरेश्वरस्थित नेपाल खेलकुद पत्रकार मञ्चमा आज पत्रकार सम्मेलन गर्दै एसिया रग्बी सेभेन्स ट्रफीको बारेमा जानकारी दिएको हो। यसपल्ट एसिया रग्बी सेभेन्स ट्रफीका खेलहरू त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा हुनेछन्। ट्रफीमा पुरुषतर्फ 14 र महिलामा 8 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। विभिन्न देशका गरी कुल 450 धेरै खेलाडी तथा अफिसियलले सहभागिता जनाउने सङ्घका अध्यक्ष दीपक देवकोटाले जानकारी दिनुभयो। प्रतियोगिताको अनुमानित बजेट करिब 2,20,00,000 रुपियाँ रहेको नेपाल रग्बी सङ्घले जानकारी दिएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। संविधान जारी भएको 9 वर्ष पुग्दा प्रमुख दलहरू संशोधनको पक्षमा, कार्यान्वयनमा गएन ध्यान, 100 भन्दा बढी कानुन बनाउनै सकेनन्, जनतामा छैन दिवस मनाउने उल्लास। सहकारी ठगीबारे संसदीय छानबिन प्रतिवेदन कार्यान्वयनमा शङ्का, दलहरू नै दोषी र निर्दोष किटान गर्दै, विज्ञ भन्छन् संसदले दोषी तोक्दैन, प्रहरीलाई छानबिन गर्न देऊ। शिक्षा दिवस औपचारिकतामा सीमित, विद्यालयदेखि विश्वविद्यालय समेत लथालिङ्ग,
चाँडै शिक्षा ऐन पारित गराउने शिक्षा मन्त्री भट्टराईको दावी। लेबनानमा हाते पेजोर विस्फोट हुँदा बालबालिका सहित दर्जन बढीको मृत्यु, हिजबुल्लाह र इरानी राजदूत सहित करिब 3,000 घाइते, इजरायल भने हालसम्म प्रतिक्रिया विहीन। र आइसिसी विश्वकप लिग दुईमा आज नेपाल र ओमान भिड्दै ब्याटिङमा सुधार गर्दै नेपाल पहिलो जितको खोजीमा दशरथ रङ्गशालामा 17 राष्ट्रको महिला तथा पुरुष एसिया रग्बी सेभेन ट्रफी खेल। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। नमस्कार।